निर्वाचनको ठ्याक्कै अघिल्तिर अलिकति राजनीतिक माहौल नयाँ किसिमको बनेको छ। तपाईले अघि पनि उठान गर्नुभयो, वाम शक्तिहरू एकापट्टि आइरहेका छन् र उनीहरूले नेपाली कांग्रेसलाई एक किसिमले ठुलै धक्का दिने भन्ने हिसाबको उनीहरूको तयारी पनि छ। लामो समयसम्म जाला नजाला त्यसको आफ्नो विश्लेषण हामी गरौँला, तर अहिले नेपाली कांग्रेस अत्तालिएको अवस्थामा छ भन्ने विश्लेषण नेपाली कांग्रेस भित्रैकै केही मान्छेहरूले पनि गर्छन्। तपाईँ के भन्नुहुन्छ? अब त्यस्तो लाग्दैन नेपाली कांग्रेसले आत्तिनुपर्ने केही कारण छैन। त्यसको ऐतिहासिक तथ्य र सन्दर्भ म तपाईँलाई भन्छु। राणाहरूका विरुद्ध नेपाली जनमतलाई नेतृत्व गर्दा, नेपाली जनतालाई नेतृत्व गर्दा कांग्रेस एक्लै चाहिँ थियौँ हामी। राजाको चाहिँ स्वेच्छाचारी शासनका विरुद्ध चाहिँ 30औं वर्षसम्म लड्दा हामी चाहिँ कांग्रेस एक्लै चाहिँ थियौँ। सबै चाहिँ शक्तिहरू कांग्रेसका विरुद्ध उभिँदा पनि नेपाली कांग्रेस एक्लैले लोकतान्त्रिक आन्दोलनको चाहिँ नेतृत्व गर्यो। माओवादी द्वन्द्वको 11 वर्षमा चाहिँ सबै राजनीतिक शक्तिहरू तितरबितर हुँदा, राजाको चाहिँ स्वेच्छाचारी शासनको पुनः प्रयोग चाहिँ हुँदा, ठुला कहलिएका राजनीतिक शक्तिहरू तितरबितर हुँदा कांग्रेसले नै नेपाल र नेपाली जनतालाई 11 वर्षको हिंसात्मक द्वन्द्वबाट मुक्त गराउने र राजाको स्वेच्छाचारी शासनलाई पनि समाप्त गर्ने चाहिँ आन्दोलनको अगुवाई लगातार चाहिँ गर्यो। हामी यो सबै ऐतिहासिक घटनाक्रमलाई हेर्नुभयो भनेदेखि हामी हाम्रो उद्देश्यमा लोकतन्त्रलाई स्थापित गर्ने चाहिँ मुद्दामा, देशको राष्ट्रिय एकतालाई खण्डित हुन नदिने, यसको शक्ति क्षय हुन नदिने, नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्ने मुद्दामा र देशमा समृद्धि ल्याउने आर्थिक विकासको चाहिँ मुद्दामा हामी निरन्तर अविराम नथाकिकन यो यात्रामा हामीहरू चाहिँ हिँडिराखेको छौँ। त्यसैले आत्तिनुपर्ने केही पनि कारण चाहिँ छैन। अब तपाईँलाई गर्दा गर्दै अहिलेको स्थितिमा जुन खालको ध्रुवीकरण भयो, यो ध्रुवीकरणले के पनि देखाउँछ भने नेपालको राजनीति कतै 1990 भन्दा अगाडिको अवस्थामा त गएन। संसारभर कम्युनिस्टहरू करिब करिब हराएको स्थितिमा यहाँ त ठुलो शक्तिको रूपमा आउँदैछ। म तपाईँलाई चाहिँ म भन्दैछु र यो कम्युनिस्टहरूको गठबन्धनले, म यो वाम गठबन्धन पनि म भन्दिनँ, यो मूलतः कम्युनिस्ट चाहिँ गठबन्धन नै हो। यसलाई चाहिँ यसका नेताहरूले र योजनाकारहरूले बडो सुस्पष्ट ढङ्गले चाहिँ भन्नुभएको चाहिँ छ। म तपाईँ र तपाईँको माध्यमबाट चाहिँ कोही पनि भ्रमित नहुनुहोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। उहाँहरूले भन्नुभएको चाहिँ छ यो कम्युनिस्ट पार्टीहरू हामी चुनावी तालमेलमा प्रवेश गर्छौँ, त्यस पछाडि एउटै कम्युनिस्ट पार्टी चाहिँ बनाउँछौँ, एउटै कम्युनिस्ट पार्टी चाहिँ बनाइसके पछाडि संविधानमा संशोधन चाहिँ गर्दै कार्यकारी चाहिँ राष्ट्रपतीय प्रणालीतर्फ चाहिँ जान्छौँ, कम्युनिस्ट वर्चस्वको चाहिँ शासन र अन्ततः साम्यवादतर्फ जान्छौँ भनिसके पछाडि यो चाहिँ कम्युनिस्ट गठबन्धन नै हो। र हामीहरूले चाहिँ कम्युनिस्ट गठबन्धन भयो भने र चाहिँ आत्तिनुपर्ने कारण पनि हामी चाहिँ देख्थेनौँ। तपाईँले प्रारम्भमा भन्नुभयो सारा संसारभरि चाहिँ कम्युनिजम चाहिँ अस्वीकृत भएको चाहिँ राजनीतिक चाहिँ दर्शन हो। हामीलाई चिन्ता के मात्रै हो भनेदेखि यो एउटा गम्भीर वैचारिक र एउटा परम्परागत दार्शनिक चाहिँ विवादमा फेरि देश अल्झने हो कि, र देशका निम्ति सबैभन्दा अर्जेन्ट जुन एजेन्डा आर्थिक समृद्धिको चाहिँ छ, उदार लोकतन्त्रलाई संस्थागत गरेर चाहिँ नेपाली राष्ट्रिय पुनर्जागरणको जुन एउटा नयाँ छवि संसारभरि नेपालले प्रस्तुत गर्नुपर्ने चाहिँ छ, जसलाई हामी घोषणापत्रमा गम्भीरतापूर्वक चाहिँ उठाउँछौँ कि यो संविधान जारी भइसके पछाडि हामी राष्ट्रिय पुनर्जागरणको एउटा नयाँ युगमा चाहिँ प्रवेश गरेको चाहिँ छौँ। र यसका आधार स्तम्भहरू चाहिँ के हुन् भनेदेखि हामी चाहिँ यो संविधानले संरक्षित गरेको सङ्घीय समावेशी चाहिँ लोकतन्त्रलाई सुदृढताका साथ मजबुत गर्न चाहन्छौँ। मानव अधिकारको विश्वव्यापी मान्यताहरूलाई हामी नेपालमा संस्थागत गर्न चाहन्छौँ। यो आधार भूमिमा उभेर चाहिँ हामी नेपाली चाहिँ पुनर्जागरणलाई चाहिँ प्रोजेक्ट गर्ने चाहिँ प्रयत्न चाहिँ गर्छौँ। तीव्र गतिको आर्थिक विकासबाट चाहिँ नेपाललाई एउटा समृद्ध राष्ट्रको रूपमा रूपान्तरण गर्ने चाहिँ मुद्दालाई टेकेर नेपालको चाहिँ पुनर्जागरणको मुद्दालाई हामी अगाडि बढाउँछौँ। यो सबै कुराहरू त अलिकति भेग भए जस्तो पनि लाग्छ। मैले कहाँनिर इङ्गित गर्न खोजेको भने जसरी एक किसिमले भारतमा कांग्रेस जसरी खुम्चिँदै गयो, त्यसै गरी नेपालको कांग्रेस पनि खुम्चिँदै जाने त सम्भावना छ। मलाई लाग्छ तपाईँको यो तुलना नै चाहिँ त्रुटिपूर्ण छ जस्तो मलाई चाहिँ लाग्छ। ऐतिहासिक कर्मका कारणले र रेलेभेन्सका कारणले म तपाईँलाई प्रश्न गर्छु, मेरो तपाईँका माध्यमबाट प्रश्न भयो कि नेपालमा लोकतन्त्रको चाहिँ मुद्दा इरेलेभेन्ट भयो कि नेपालमा
आर्थिक समृद्धिको मुद्दा इरेलेभेन्ट भयो। नेपाली काङ्ग्रेसले प्रतिस्पर्धात्मक अर्थतन्त्रको माध्यमबाट राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीलाई प्रवर्धन गर्ने ऐतिहासिक चाहिँ सत्य र तथ्यहरू प्रमाणित चाहिँ छन्। कम्युनिस्ट शासन आउनु भनेको चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय लगानीहरू चाहिँ खुम्चिँदै चाहिँ जान्छन्, पुँजीको पलायन हुने चाहिँ डर छ। जस्तो पोलिटिकल पार्टीको संरचना बनेको छ, मलाई यो भन्दा अहिले म राम्रो मानिराखेको चाहिँ छैन। एमाले जस्तो पार्टी, माओवादी जस्तो पार्टीहरूलाई संस्थागत तवरले भ्रष्टाचारको चाहिँ आरोप गर्दै गरेको लागेको छ। नेकपा एमाले आफ्ना चाहिँ लेभी बुझाउने चाहिँ कार्यकर्ता पंक्ति सहित मेडिकल कलेज खोल्नका निम्ति, अस्पताल खोल्नका निम्ति चाहिँ हाइड्रो पावरमा लगानी गर्नका निम्ति व्यावसायिक चाहिँ घरानाको रूपमा चाहिँ यो चाहिँ एउटा कर्पोरेट बडीको रूपमा यसले आफ्नो चाहिँ नयाँ परिचय बनाइराखेको चाहिँ छ। र यस्तो पार्टी जो सत्तामा पनि बस्छ, जसले कानुन पनि बनाउँछ, नीति पनि बनाउँछ, अनि ऊ आफै व्यापारिक र व्यावसायिक गतिविधिमा पनि सरिक हुन्छ भनेदेखि देशको स्वदेशी लगानीकर्ता, अन्तर्राष्ट्रिय लगानीकर्तासँग ऊ प्रतिस्पर्धा गर्ने ठाउँमा उभिएपछि कसरी देशमा चाहिँ आर्थिक भ्रष्टाचारको कुरा, मेरो कुरा टुङ्ग्याउन चाहिँ मेरो कुरालाई टुङ्ग्याउन दिनु। तपाईँले अघि मलाई प्रश्न सोध्नुभयो काङ्ग्रेस खुम्चिन्छ कि भनेर चाहिँ म तपाईँलाई प्रश्न गर्दै थिएँ। अगर नेपालमा लोकतन्त्रको मुद्दा इरेलेभेन्ट चाहिँ भएको छैन भन्ने मान्नुहुन्छ, अगर नेपालमा प्रतिस्पर्धात्मक अर्थतन्त्रको माध्यमबाट आर्थिक समृद्धिको मुद्दा इरेलेभेन्ट भएको छैन भन्ने मान्नुहुन्छ, अगर तपाईँ मान्नुहुन्छ कि काङ्ग्रेस जस्तो पार्टी जसले हिमाल, पहाड, मधेस, तराईलाई जोड्छ, यसले चाहिँ सबै जाति, भाषा, संस्कृतिलाई एकताबद्ध गरेर राख्ने चाहिँ यसको जुन ऐतिहासिक चरित्र चाहिँ छ, राष्ट्रियता र राष्ट्रवादको सकारात्मक चाहिँ विश्लेषण गर्ने मुद्दा इरेलेभेन्ट भएको छैन भनेदेखि काङ्ग्रेस चाहिँ खुम्चिने होइन, काङ्ग्रेसको चाहिँ महत्त्व र काङ्ग्रेसको शक्तिको चाहिँ अझ बढी प्रबलताका साथ उदय हुने सम्भावना चाहिँ म देख्छु। अब यो वाम गठबन्धन वा तपाईँले भन्दाखेरि कम्युनिस्ट गठबन्धनको विरुद्धमा तपाईँहरूले रणनीति लिइरहँदाखेरि चुनावमा उत्रिनका लागि जुन तरिकाले तपाईँहरू लागिराख्नु भएको छ, लोकतान्त्रिक गठबन्धन भनेर सुरु पनि गर्नुभयो, तर त्यो गठबन्धनको चरित्र, त्यसभित्र अटाएका पार्टीहरू हेर्ने हो भने त त्यति धेरै लोकतान्त्रिक नहोला। किनभने जब तपाईँले संविधानको कार्यान्वयनको कुरा गरिराख्नु भएको छ, लोकतन्त्रको कुरा गरिराख्नु भएको छ, यसो गरिरहँदाखेरि संविधानको स्वामित्व नै नलिएको पार्टी पनि गठबन्धनमा अटाएको छ, शङ्का छ नि? होइन, म तपाईँलाई भनौँ, यो कम्युनिस्ट गठबन्धन जस्तो हामी चाहिँ नि लोकतान्त्रिक गठबन्धन चाहिँ बडो कडा अर्थमा चाहिँ यो गठबन्धन चाहिँ होइन। यो एउटा साझा प्रतिबद्धताको र सहकार्यको चाहिँ प्लेटफर्म चाहिँ क्रिएट भएको चाहिँ छ, जो यो संविधानप्रति निष्ठा राख्छौँ, जो लोकतन्त्रमा विश्वास गर्छौँ, जो नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन गर्न चाहन्छौँ र जो प्रगतिशील सोच भएका चाहिँ व्यक्ति, पार्टी, समूहहरू चाहिँ छन्, उनीहरूसँग चाहिँ हामी संवाद गर्दै चाहिँ छौँ। निर्वाचन जनतासँग संवाद गर्ने माध्यम पनि हो र यो चाहिँ साझा प्रतिबद्धताको र सहकार्यको चाहिँ जो मुद्दा उठाउँदा म केवल पार्टीहरूसँग मात्रै सहकार्यको कुरा गर्दिनँ। म तपाईँले प्रतिनिधित्व गर्ने चाहिँ विशाल सञ्चार क्षेत्रसँग, म चाहिँ नागरिक समाजसँग र युवाहरूको चाहिँ ठुलो समूह चाहिँ छ, 18 वर्षदेखि 40 वर्षको युवा समूहको बाहुल्य भएको देश, जसको भविष्य चाहिँ नेपाल चाहिँ कम्युनिजमको चाहिँ बाटोमा जान्छ अथवा चाहिँ लोकतान्त्रिक चरित्र सहितको चाहिँ यो देश बन्छ भन्ने कुरासँग चाहिँ जोडिएको चाहिँ छ। म उनीहरूसँग संवाद गर्दैछु, मेरो पार्टीले उनीहरूसँग संवाद गर्दै चाहिँ छ र उनीहरूसँग चाहिँ एउटा ब्रोडर कोलिसनको चाहिँ गठबन्धनको चाहिँ निर्माण गर्ने प्रयत्न गर्छौँ र यो गठबन्धनको मूल उद्देश्य यो संविधानका आधारभूत मान्यताहरूको रक्षा गर्ने हो, यसका प्रति चाहिँ दुविधा रहित निष्ठालाई चाहिँ प्रदर्शन चाहिँ गर्ने हो, यो संविधानलाई चाहिँ टेकेर आर्थिक समृद्धिको बाटोमा चाहिँ जाने हो, विश्वव्यापी रूपमा स्वीकृत भएका चाहिँ मानवाधिकारका चाहिँ मूल्य पद्धतिहरूलाई संरक्षण गर्ने हो, अन्तर्राष्ट्रिय जगतमा चाहिँ फेल भएको चाहिँ कम्युनिजमको प्रयोग चाहिँ नेपालमा चाहिँ हुने परिस्थिति त्यस्तो आउनु चाहिँ दुर्भाग्यको हो। त्यसैले अहिले तपाईँले भनेको कुरा म फर्किन्छु, काङ्ग्रेस आत्तियो भनेर भन्नुभयो, म यसलाई किमार्थ चाहिँ म स्वीकार म गर्दिनँ। म केवल यति मात्रै भन्छु कि हामीलाई चिन्ता लागेको छ, किनभने एउटा पोलिटिकल कोर्स, एउटा राजनीतिक चाहिँ बाटोबाट चाहिँ फेरि मुलुक डेभिएट हुन्छ कि भन्ने हामीलाई चिन्ता चाहिँ छ। 62-63 चाहिँ आन्दोलन गर्दा हामीले राष्ट्रिय सहमति, सहकार्य र एकताको एउटा व्यापक चाहिँ परिधिभित्र सबै राजनीतिक पार्टीहरू अटाउने राजनीतिक चाहिँ सोच र संस्कारको विकास गऱ्यौँ। माओवादी द्वन्द्वलाई समाधान गर्नका निम्ति हामीले चाहिँ सबै पोलिटिकल फिलोसफीको निम्ति एउटा स्पेस क्रिएट गर्ने, संविधान बनाउने, संविधान सभाको चाहिँ बाटो र जनतासँग अनुमोदित हुने चाहिँ प्रक्रियातर्फ गयौँ। अहिले कम्युनिस्ट पार्टीहरू
कम्युनिस्ट वर्चस्वको मात्रै सरकार बनाउने कुरा गर्दै हुनुहुन्छ। यो कुरा चाहिँ नेपालका निम्ति खतरनाक चाहिँ छ। यसले चाहिँ नेपालको चाहिँ लोकतन्त्रलाई, नेपालको राष्ट्रिय एकताको चाहिँ भावधारालाई, नेपालको समृद्धिको एजेन्डालाई पछाडि धकेल्छ। त्यसैले कम्युनिस्ट गठबन्धनबाट हामी यस अर्थमा चिन्तित चाहिँ छौँ कि राष्ट्रिय सहमतिको, सहकार्यको र एकताको चाहिँ व्यापक चाहिँ जुन भावधारा चाहिँ छ त्यो खण्डित हुन थाल्छ र एकदलीय र निरङ्कुश साम्यवादी प्रयोगको खतरातर्फ देश जान्छ। यद्यपि म भन्न सक्दछु यस्तो प्रयोग सफल हुँदैन, तर हामीले केही महत्त्वपूर्ण चाहिँ वर्षहरू चाहिँ यो प्रयोगमा, यो अन्ध प्रयोगमा चाहिँ गुमायो भनेदेखि देशका निम्ति त्यो ठुलो एउटा क्षति हुन्छ। स्थानीय तहको दुईवटै निर्वाचनको परिणाम हेर्ने हो भने त्यस्तो देखिएन उत्साहजनक। तपाईँले अपेक्षा गरे अनुसार, नेपाली कङ्ग्रेसले अपेक्षा गरे अनुसार भएन। नेपाली कङ्ग्रेसभित्र त्यसको बारेमा समीक्षा कुन हदसम्म भयो भन्ने बारेमा पनि आलोचना भयो र त्यो समीक्षा गरेर त्यसबाट पाठ सिकेर अबको निर्वाचनमा आउनुपर्छ भन्दा टिकट वितरणको कुरामा, अब रणनीति लिने कुरामा त्यति धेरै गम्भीर भएन भन्ने खालको टिप्पणी बाहिरबाट सुनिन्छ। अब ठिकै छ, बाहिर चाहिँ काङ्ग्रेसका बारेमा भइराखेको टिप्पणीलाई हामीले गम्भीरतापूर्वक लिन्छौँ, सुन्छौँ र त्यस अनुसार आफूलाई सुधार गर्ने प्रयत्न पनि हामी गर्छौँ। तपाईँले भनेका जस्ता केही अप्ठ्याराहरू चाहिँ छन्। टिकट वितरण चाहिँ अझ बढी पारदर्शी चाहिँ होस्, अझ बढी न्यायोचित होस् भन्ने कुरा चाहिँ उठ्नु चाहिँ स्वाभाविक छ। किनभने हाम्रो पार्टीमा कार्यकर्ता पङ्क्ति, नेता साथीहरूको चाहिँ यति ठुलो सङ्ख्या चाहिँ छ। लामो समयदेखि सङ्घर्ष र बलिदान गरेका साथीहरूको यत्रो ठुलो सङ्ख्या चाहिँ छ। सीमित ठाउँमा अब अहिले चाहिँ निर्वाचन प्रयोजनका निम्ति टिकट दिँदा धेरै मानिसहरूलाई चाहिँ न्यायपूर्ण भएन भन्ने गुनासो चाहिँ आउन सक्दछ। अब यो धेरै ठुलो पार्टी र धेरै ठुलो साथीहरूको सङ्ख्या भएको चाहिँ पार्टीको पीडाको रूपमा यसलाई हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। र तपाईँले भनेको जस्तो कतिपय सन्दर्भमा हामीले हाम्रो काम गर्ने तौर तरिका, हाम्रो निर्णय गर्ने तौर तरिका, हाम्रो पार्टीभित्र नेतृत्व विकासको तौर तरिकामा चाहिँ बदलाव चाहिँ निश्चित रूपमा चाहिँ गर्नुपर्ने हुन्छ। कहीँ केही कमजोरीहरू चाहिँ छन् हाम्रो पार्टीभित्र। अतीतका यी गल्तीहरूबाट चाहिँ पाठ लिएर चाहिँ पार्टीलाई सुधार गर्दै लिएर जानुपर्ने पनि हुन्छ। र मलाई लाग्छ यस्तै बेलामा जब देश एउटा गम्भीर सङ्कटतर्फ जान सक्दछ कि भन्ने चिन्ता पनि र अर्कोतिर सम्भावना पनि। मैले यति कुरा गर्दा म नकारात्मक चाहिँ नेपालको तस्विर मात्रै म प्रस्तुत गरिराखेको चाहिँ छैन। मैले अघि एउटा टर्मिनोलोजीको मैले प्रयोग गरेँ कि नेपालको चाहिँ राष्ट्रिय पुनर्जागरणको नयाँ युग प्रारम्भ भएको म देख्छु। त्यसको आधार स्तम्भ भनेको के हो भनेदेखि हामीले संस्थागत गर्दै गरेको चाहिँ लोकतन्त्र र चाहिँ मानवाधिकार, हामीले चाहिँ संस्थागत गर्दै गरेको चाहिँ तीव्र आर्थिक विकासको चाहिँ आधारशिला, हाम्रो सांस्कृतिक चाहिँ आध्यात्मिक चाहिँ पहिचान, हाम्रो बायोडाइभर्सिटी, हाम्रो हिमालयन इकोलोजिकल चाहिँ सिस्टम, हाम्रा नदी नालाहरू, जलविद्युत ऊर्जाको चाहिँ पोटेन्सियालिटी, बल्क अफ द पपुलेसन आज युथ चाहिँ छ नेपालको, यसलाई चाहिँ इन्टरनेसनल चाहिँ उसमा चाहिँ सिनारियोमा चाहिँ प्रोजेक्ट गर्नको निम्ति चाहिँ आधुनिक र वैज्ञानिक सोच भएको चाहिँ युवा पुस्ता, रूढिवादिताबाट, अन्धविश्वासबाट मुक्त चाहिँ युवा पुस्ताको निर्माणबाट नयाँ नेपालको चाहिँ एउटा जागरणको चाहिँ अभियानलाई चाहिँ हामीहरू प्रस्तावित गर्न चाहिँ सक्छौँ भन्ने आशासहित हामी यो चुनावमा जनतासँग संवाद गर्न चाहिँ जाँदै चाहिँ छौँ। त्यसैले दुईटा प्लाङ्क भयो। एउटा कम्युनिस्ट गठबन्धनबाट सिर्जना गर्ने द्वन्द्वको चाहिँ सम्भावनालाई कसरी चाहिँ निरूपण गर्न सकिन्छ त्यो चिन्ता हामीलाई चाहिँ छ। अर्कोतिर यत्रो ठुलो 70 वर्षको चाहिँ आन्दोलन पछि चाहिँ हामीहरूले जनताले लेखेको चाहिँ संविधानलाई कार्यान्वयन गर्ने चरणमा आएर आर्थिक समृद्धिको बाटोमा जाने र एउटा अनुकूल परिस्थिति बनेको चाहिँ छ। हामी दुईटै छिमेकी मुलुकहरूको समृद्धिको लाभ लिन सक्ने चाहिँ अवस्थामा चाहिँ छौँ। यो बेलामा चाहिँ हामी चाहिँ डेभिएट हुन्छौँ कि भन्ने चिन्ता। तर यो सबैको नेतृत्व गरिरहँदाखेरि त यो 25 वर्षको दूरीको कुरा गर्दाखेरि धेरै समय, अधिकांश समय त नेपाली कङ्ग्रेस नै सरकारमा छ, सत्तामा छ, शक्तिमा छ। काङ्ग्रेस मात्रै छैन, काङ्ग्रेस बाहेक अरू शक्तिहरू पनि छन्। र अहिले मैले भने यो सत्य हो कि काङ्ग्रेस जब जब सत्तामा चाहिँ छ, काङ्ग्रेसले चाहिँ इनिसिएट गरेका चाहिँ यी आर्थिक नीति र कार्यक्रम यही परिधिभित्र त देश घुमिराखेको चाहिँ छ। त्यस पछाडि एमालेको सरकार, त्यस पछाडि माओवादीको सरकार, के नाटकीय परिवर्तन भयो। हिजो अस्तिसम्म सरकारमा नहुँदा प्रतिस्पर्धात्मक अर्थतन्त्रका बारेमा शङ्का गर्ने, निजी क्षेत्रको लगानी, अन्तर्राष्ट्रिय लगानीका बारेमा चाहिँ विरोधका कुरा गर्नेहरू आज सबै कार्पेट ओछ्याएर काङ्ग्रेसभन्दा एक कदम अगाडि सरेर चाहिँ स्वदेशी लगानी, विदेशी लगानी, निजी लगानी, खुलापन, स्वतन्त्रताको चाहिँ कुरा गरिराखेको चाहिँ छन्, तर आचरणमा अघि मैले भने कि चाहिँ
सत्तामा बसेको चाहिँ पार्टी जब व्यावसायिक घरानाका रूपमा यसको रूपान्तरण हुन थाल्छ, आफै देशको चाहिँ स्वदेशी लगानीकर्तासँग प्रतिस्पर्धा गर्न थाल्छ, उसले देशका लगानीकर्ताहरूका निम्ति समान चाहिँ एउटा चाहिँ लेभल प्लेइङ ग्राउन्ड चाहिँ उसले चाहिँ बनाउँदैन। ऊ आफै प्रतिस्पर्धी बन्न थालिसके पछाडि देशको समृद्धिमा चाहिँ एउटा प्रश्न चिन्ह चाहिँ लाग्छ। यस्ता कुरा सुधार गर्नुपर्ने कुरा हो। त्यसैले मैले अघि पनि भने यो अवसरमा हामी एमालेसँग पनि माओवादीसँग पनि संवादमा चाहिँ छौँ र यी मुद्दाहरूलाई हामी अगाडि राखिराखेका चाहिँ छौँ। एकअर्कालाई गाली गर्नुको चाहिँ साटो के परिस्थितितर्फ देश जाँदैछ, कस्तो घटनाक्रम विकसित हुँदैछ र त्यसले कस्तो अवरोध सिर्जना गर्दछ भन्ने चिन्ता हामी चाहिँ सेयर गरिराखेको चाहिँ छौँ। म तपाईँलाई फर्केर चाहिँ आउँछु तपाईँको प्रश्न। मलाई लाग्छ काङ्ग्रेसका यी कुराहरू जनतामा चाहिँ पुग्छन् र काङ्ग्रेसले चाहिँ एउटा बलियो शक्तिका रूपमा चाहिँ फेरि संसदमा चाहिँ प्रवेश चाहिँ पाउँछ। काङ्ग्रेसको चाहिँ उपस्थिति एउटा रिजनेबल र मोडरेट बाटोतर्फ, कुनै पनि किसिमको उग्रतातर्फ मुलुकलाई जान नदिने शक्तिको रूपमा काङ्ग्रेसको चाहिँ महत्त्व भोलिको चाहिँ संसदमा पनि जस्ताको तस्तै चाहिँ रहन्छ। राणाहरूका विरुद्ध लड्दा काङ्ग्रेस चाहियो, राजाका विरुद्ध लड्दा काङ्ग्रेस चाहियो, माओवादीको द्वन्द्व समाधान गर्नका निम्ति काङ्ग्रेस चाहिँ चाहियो, अहिले थुप्रै किसिमका आन्दोलनहरू उठेका चाहिँ छन् तिनीसँग संवाद गर्नका निम्ति काङ्ग्रेस चाहियो। पटक पटक कम्युनिस्ट नेतृत्वको सरकार बन्यो, संविधान बन्न सकेन, संविधान बनाउनका निम्ति काङ्ग्रेसको नेतृत्व चाहियो। काङ्ग्रेस त अपरिहार्य शक्ति भएको छ नेपाली राजनीतिको। यो कुरा गरिरहँदाखेरि नयाँ पुस्ता, नयाँ ऊर्जा, तपाईँले पनि भन्नुभयो युवा पुस्ताको बुढा पुस्ता नै छ। अहिले पनि यो टिकट वितरण गरिरहँदाखेरि युवा पुस्ता कति प्रतिशत छ भन्ने प्रश्न सान्दर्भिक छ। महिलाको सहभागिताको कुरालाई त झनै ठुलो प्रश्न छ। कसरी हेर्नुहुन्छ? होइन, यो पार्टीको बनौट हेर्नुहोस्। तपाईँ अहिले भर्खरै बनेको पार्टी हो भनेदेखि उसलाई पुस्ता पुस्ताका चाहिँ नेता र कार्यकर्ताहरूलाई म्यानेज गर्नुपर्ने चाहिँ चुनौती चाहिँ हुँदैन। नयाँ पार्टी, नयाँ मानिसहरू लिएर चाहिँ म नयाँ पिँढीको चाहिँ प्रतिनिधि पात्र हुँ भन्न सजिलो चाहिँ छ। हामी जति नयाँ पुस्ताको प्रतिनिधि पार्टी चाहिँ हौँ, हामी त्यति नै ऐतिहासिक चाहिँ सङ्घर्ष यात्राका सहकर्मीहरूको पनि भावनाको प्रतिनिधि गर्ने चाहिँ पार्टी चाहिँ हो। संसारमा यस्तो कुनै देश देख्नु भएको छ जो 70 वर्षदेखि चाहिँ लगातार लोकतन्त्रको स्थापना र पुनर्स्थापनाको निम्ति लडिराखेको चाहिँ छ? संसारमा यस्तो इतिहास भएको देश चाहिँ छैन। ती सबैको प्रतिनिधित्व गर्छ नेपाली काङ्ग्रेसले चाहिँ। त्यसैले नेपाली काङ्ग्रेसमा चाहिँ पुरानो पुस्ताका मानिसहरू पनि चाहिँ छन्, मध्यम पुस्ताका मानिसहरू पनि चाहिँ छन् र युवा पुस्ताका मानिसहरू पनि चाहिँ छन्। नेपाली काङ्ग्रेस युवा पुस्ताको प्रतिनिधि पार्टी यस अर्थमा पनि बलियो ढङ्गले हो कि लोकतन्त्र चाहिँ अपहरित भयो भने यसको सबैभन्दा ठुलो चाहिँ भुक्तानी कसले चाहिँ दिनुपर्ने हुन्छ, यसको पीडा सबैभन्दा कसले चाहिँ बिहोर्नु पर्ने हुन्छ भन्दा यही चाहिँ युवा पुस्ताले। त्यसैले युवा पुस्तासँग चाहिँ विशेष म चाहिँ आग्रह गरेर चाहिँ यी मुद्दाहरूलाई म सम्बोधन गरिरहेको चाहिँ छु। लोकतन्त्र भयो भनेदेखि युवा पुस्ताको निम्ति नेतृत्वको चाहिँ आधारभूमि बदलिन्छ। काङ्ग्रेसमा नेतृत्व विकासको प्रक्रिया पनि बदलिन्छ। यो समयको चाललाई कसैले रोकेर चाहिँ रोकिँदैन। लोकतन्त्र र लोकतान्त्रिक संरचना अनुसारको चाहिँ नेतृत्व विकासको चाहिँ प्रक्रिया काङ्ग्रेसभित्र चाहिँ प्रारम्भ भएको चाहिँ छ र यसले चाँडै नै युवा पुस्ताको हातमा चाहिँ नयाँ विचारको चाहिँ हातमा चाहिँ नेतृत्व चाहिँ लैजान्छ। अलिकति स्पेसिफिक अर्को एउटा विषयमा प्रवेश गरौँ। गठबन्धनको कुरा फेरि दोहोऱ्याउँ। त्यसमा ठ्याक्कै कहाँनिर म जोड्न खोजिराखेको छु भने मधेसवादी केही दलहरूलाई गठबन्धनमा समेट्न भ्याउनु भयो वा सक्नु भयो। लार्जर फोर्स, ठुलो फोर्स अझै पनि गठबन्धनभन्दा बाहिर छ, अलग्गै तालमेल नगरिकन नेपाली कङ्ग्रेससँग तालमेल हुनै सक्दैन भनिराख्नु भएको छ। तपाईँहरूले प्रगतिशील शक्तिहरूलाई, राष्ट्रवादी शक्तिहरूलाई एक ठाउँमा ल्याउने भनिरहँदा अझै पनि मेजर फोर्स बाहिरै छ, त्यो अलायन्सभन्दा बाहिरै छ। राजपा सङ्घीय समाजवादी फोरमलाई मैले अहिले पनि भने तपाईँले कम्युनिस्ट गठबन्धन र अहिले लोकतन्त्रका पक्षधर शक्तिहरूको सहकार्यको बीचको अन्तरलाई चाहिँ छुट्याउनु पर्ने हुन्छ। हामी कुनै एउटा भनौँ न कठोर अर्थ र सन्दर्भको चाहिँ गठबन्धन चाहिँ होइन। उहाँहरू आफैले एउटा गठबन्धनको निर्माण गर्नुभएको चाहिँ छ। राजपा मैले सोध्न खोजेको चाहिँ नेपाली कङ्ग्रेसले त्यो गठबन्धनलाई अझै ठुलो बनाउन खोजिराखेको थियो, वार्ता पनि चलिरहेको थियो, कहाँनिर कुरा मिलेन यो होइन। यो गठबन्धन चाहिँ हाम्रा चाहिँ थुप्रै विषयहरूमा चाहिँ समान धारणाहरू चाहिँ छन्, तर चाहिँ एउटै पार्टी बनाउने ढङ्गको, जसरी एमाले र माओवादी एउटै पार्टी निर्माण गर्ने ढङ्गको चाहिँ गठबन्धनमा प्रवेश गर्नुभएको चाहिँ छ। हामी लोकतान्त्रिक पार्टीहरू चाहिँ एउटै पार्टी बनाउने ढङ्गको सोच र व्यवहारले अगाडि
हिँडिराखेको चाहिँ छैनौँ। सबै लोकतन्त्रवादी शक्तिहरू चाहिँ साझा चाहिँ मुद्दाहरूलाई अगाडि सारेर चाहिँ सहकार्य गर्ने चाहिँ सम्मानको चाहिँ एउटा बाटोमा साझा एउटा चाहिँ प्रतिबद्धता र सहकार्यको चाहिँ प्लेटफर्ममा चाहिँ हामीहरू चाहिँ उभिएको चाहिँ अवस्था हो। मधेस केन्द्रित दलका चाहिँ साथीहरूका उहाँहरूका चाहिँ नितान्त स्पेसिफिक चाहिँ केही एजेन्डाहरू चाहिँ छन्, जस्तो मधेसका चाहिँ मुद्दाहरू। काङ्ग्रेससँग चाहिँ यस अर्थमा हामी उहाँहरूसँग निकट चाहिँ छौँ कि मधेसको चाहिँ मुद्दाहरूलाई चाहिँ सम्बोधन गर्दै संविधानमा सबैको अपनत्वलाई स्थापित गर्दै संविधान संशोधनको माध्यमबाट संविधानसँग सम्बन्धित सबै असन्तोषहरूको निराकरण गर्न सकिन्छ भनेदेखि त्यस्तो लोकतान्त्रिक अभ्यास गर्ने बाटोमा जानुपर्छ भन्ने ढङ्गको हाम्रो समझदारी हो नि। त्यही काङ्ग्रेसको यही अग्रसरताका कारणले अशान्त बन्दै गएको चाहिँ मधेसमा आज चाहिँ निर्वाचन सम्भव हुन चाहिँ सक्यो। आज चाहिँ तपाईँले चाहिँ राजनीतिक दलहरूले चाहिँ प्रतिस्पर्धात्मक ढङ्गले चाहिँ आफ्ना चाहिँ राजनीतिक गतिविधिहरू गर्न चाहिँ सके। त्यसैले चाहिँ यो चाहिँ जुन बाटो हो सहकार्यको चाहिँ बाटो हो। हाम्रा फरक फरक चाहिँ तपाईँलाई चाहिँ मान्यताहरू चाहिँ होलान्, तर पनि लोकतन्त्रका चाहिँ मूलभूत मुद्दाहरूमा संविधानलाई चाहिँ हेर्ने मुद्दामा संविधानलाई चाहिँ सबैको अपनत्वको संविधान बनाउने मुद्दामा एक ठाउँमा आउने शक्तिहरू चाहिँ हामी आयो। तर अब सबै राजनीतिक पार्टीहरूको विलय हुने ढङ्गको गठबन्धन त हाम्रो होइन। जुन कुरा चाहिँ कम्युनिस्ट गठबन्धनका चाहिँ पार्टीहरूले चाहिँ गरिराख्नु भएको चाहिँ छ। त्यसैले यसलाई चाहिँ एउटा ब्रोडर चाहिँ डेमोक्रेटिक भ्यालुजमा आबद्ध चाहिँ दलहरूको चाहिँ ब्रोडर कोलिसन चाहिँ भन्दा चाहिँ हुन्छ। यो कुनै एउटै दल बन्ने ढङ्गको चाहिँ गठबन्धन चाहिँ होइन। कतिपय ठाउँमा यी दलहरूसँग चाहिँ चुनावी तालमेल चाहिँ हुन्छ, भइराखेको पनि चाहिँ छ र त्यसलाई चाहिँ स्वाभाविक रूपमा पनि लिनुपर्दछ। अहिलेको चाहिँ संवैधानिक संरचना चाहिँ अनुसार साना साना पार्टीहरू चाहिँ संविधानले चाहिँ घोषित गरेको चाहिँ थ्रेसहोल्डको सीमा पार गर्न नसक्दा पार्टीको रूपमा काम गर्न सक्न अप्ठ्यारो हुने भएको हुनाले चाहिँ पार्टीहरू चाहिँ नयाँ ढङ्गले चाहिँ पुनर्सङ्गठित हुने प्रक्रिया पनि अगाडि बढिराखेको चाहिँ छ। तर काङ्ग्रेसको चाहिँ मनमा यतिखेर हामी सबै राष्ट्रवादी चाहिँ शक्तिहरूलाई, प्रजातन्त्रवादी शक्तिहरूलाई, प्रगतिशील शक्तिहरूलाई, योभन्दा बाहिर पार्टीको फ्रन्टियरभन्दा बाहिर नागरिक समाजलाई, सञ्चार क्षेत्रलाई, युवाहरूको ठुलो सङ्ख्यालाई जनताको सङ्गठनका रूपमा काम गरिराखेका चाहिँ मेची महाकालीका थुप्रै चाहिँ संस्थाहरू, जनताका संस्थाहरूसँग चाहिँ यो संवाद गर्दै चाहिँ यो राष्ट्रिय चाहिँ एजेन्डाहरूलाई चाहिँ मुद्दाहरूलाई चाहिँ प्रक्षेपित गरिराखेको चाहिँ छ र त्यसमा उहाँहरूको साथ र सहयोग चाहिँ चाहन्छौँ। काङ्ग्रेस चाहिँ रहँदा लोकतन्त्र समृद्ध हुन्छ। काङ्ग्रेस चाहिँ बलियो उपस्थिति काङ्ग्रेसको चाहिँ रहँदा आर्थिक विकासको चाहिँ गतिविधि चाहिँ तीव्र भएर चाहिँ जान्छ। काङ्ग्रेसको विचार सम्यक विचार र सबैलाई एकोमोडेट गर्ने चाहिँ भावधाराले नेपालको चाहिँ राष्ट्रिय एकतालाई बलियो बनाउँछ। अहिले नेपालमा राष्ट्रवादको चाहिँ नक्कली बहस पनि सुरु भएको छ। हामीले कुनै पनि छिमेकी मुलुकहरूतिर फर्किएर घृणा ओकलेर चाहिँ उग्र राष्ट्रवादको चाहिँ भावधारा चाहिँ फैलाउन चाहिँ सक्दैनौँ। राष्ट्रवादको केन्द्रीय तत्त्व जनता हो भन्ने मान्नु पर्यो र जनताका बीचको चाहिँ एकता, नेपाली जनताहरू सँगै बस्ने, सँगै बाँच्ने, सँगै मर्ने चाहिँ सङ्कल्प, आफ्नो देशको इतिहास, आफ्नो सांस्कृतिक वैभवहरू, आफ्नो चाहिँ गौरव गाथाहरूलाई चाहिँ सम्झिएर त्यसको रक्षा र सम्वर्धन गर्नका निम्ति आफ्नो भाषा संस्कृतिलाई, आफ्नो भूगोल र इतिहासको चाहिँ संरक्षणको निम्ति एकताको सूत्रमा बाँधिने मुद्दा चाहिँ राष्ट्रियताको पोजिटिभ इन्टरप्रिटेसन हो। त्यो भावधारा चाहिँ बलियो हो। अब हामीले चाहिँ हिमाल, पहाड, मधेस, तराईका जनतालाई भोटको राजनीतिको निम्ति, मतको राजनीतिको निम्ति विभाजित गर्ने बाटोमा चाहिँ गयो भनेदेखि यस्तो घृणा ओकल्ने राष्ट्रवादले चाहिँ नेपाललाई कहीँ पनि पुर्याउँदैन। जर्मनीमा चाहिँ हिटलरले चाहिँ यस्तै चाहिँ राष्ट्रवादको चाहिँ पक्षपोषण चाहिँ गरेका चाहिँ हुन्। दोस्रो पहिलो विश्वयुद्ध पछाडि चाहिँ राष्ट्रिय अपमान बोधको चाहिँ मुद्दालाई यसरी हिटलरले चाहिँ उठाए कि लाखौँको चाहिँ भिडमा चाहिँ उभिएर हिटलरले चाहिँ भाषण गर्दा हो हो भने जस्तो चाहिँ पार्ने गरी यही विधिबाट चाहिँ जर्मनमा चाहिँ एउटा चाहिँ उग्र राष्ट्रवादबाट चाहिँ जुन नरसंहार भयो, देशहरूको चाहिँ विघटन चाहिँ भयो, सारा संसारले चाहिँ युद्ध विभीषिकामा चाहिँ दग्ध हुनु पर्यो। यो घटनालाई चाहिँ सबै नेपालीहरूले आफ्नो स्मृतिमा चाहिँ राख्नु पर्दछ। त्यसैले राष्ट्रवादको पनि कुरा गर्दा पोजिटिभ इन्टरप्रिटेसन राष्ट्रवादको हामीले हाम्रो सीमाको सुरक्षा गर्नुपर्दछ, हाम्रो नदी नाला सबै सम्पदाको रक्षा गर्नुपर्दछ। तर यसका साथसाथै नेपाली जनताको एकताको प्रवर्धन गर्ने कुरा हामीले गरेनौँ।
नेपालीहरूको बीचमा भाइचारा चाहिँ बढाउने कुरा गरेनौँ। सँगै बस्ने, सँगै बाँच्ने, सँगै मर्ने, आफ्नो इतिहास, आफ्नो गौरवगाथा, संस्कृति, परम्परा, भाषालाई चाहिँ संरक्षण गर्ने मुद्दामा एकजुट गर्न सकेनौँ। यो कसले गर्छ? यो चाहिँ लोकतन्त्रले चाहिँ गर्छ भन्ने हामी करिब करिब अन्तमा छौँ। बिचमा निर्वाचन हुँदैन कि भन्ने संशय पनि पैदा भयो। सरकारमा रहेको माओवादीले सरकारले निर्वाचन गर्न चाहेको छैन भन्ने सूचना हामीले प्राप्त गऱ्यौँ, त्यसैले सरकार छोड्दैनौँ भन्ने कुरा निकाल्यो। त्यसलाई अलिकति छोटोमा प्रश्न पारिदिनुहोस्, त्यो निर्वाचन चुनावको ट्याक्टिक्स मात्रै हो वा साँच्चैको त्यस्तो संशय थियो? मलाई त्यो त नेकपा माओवादी केन्द्रका नेताहरूको चाहिँ त्यो अनैतिक टिप्पणी हो भनेर भन्छु म। कहीँ त्यसलाई सत्यले पुष्टि नै नगर्ने ढङ्गको कुरा अब त्यसलाई त्यसरी चाहिँ प्रचारित चाहिँ गर्नु मलाई लाग्छ त्यो चुनावी स्टन्ट मात्रै हो भन्ने चाहिँ म मान्छु। त्यसमा कहीँ सत्यता चाहिँ छैन। हामी सबै निर्वाचनको प्रक्रियामा प्रवेश गरिसक्यौँ होइन। कहीँ कुनै घटनाक्रमले चाहिँ निर्वाचनको प्रक्रिया रोकिएको चाहिँ छैन। जुन बेला चाहिँ उहाँ यस्तो टिप्पणी गर्दै हुनुहुन्थ्यो, काङ्ग्रेस सघन ढङ्गले आफ्नो पार्टीका उम्मेदवारहरूलाई चाहिँ तय गर्ने चाहिँ प्रक्रियामा चाहिँ थियो। हामी उम्मेदवारहरूको घोषणा गरिराखेको चाहिँ थियो र अहिले चाहिँ मनोनयन भएर चाहिँ निर्वाचनको चाहिँ पहिलो चरणको काम अगाडि चाहिँ बढेको चाहिँ छ। त्यसैले चाहिँ अहिले सरकारले अथवा पार्टीहरूले चाहिँ निर्वाचनको प्रक्रिया रोक्ने प्रयत्न गर्दैछन् भनेर म अरू प्रतिपक्षमा अथवा हामीसँग प्रतिस्पर्धा गरिराखेका चाहिँ पार्टीहरूलाई पनि म त्यो आरोप चाहिँ लगाउँदिनँ। किनभने यो चाहिँ अनैतिक र चाहिँ बेइमानीपूर्ण चाहिँ आरोप प्रत्यारोप हुन्छ। यो बाटोतर्फ चाहिँ जानु हुँदैन। निर्वाचन सम्पन्न गर्ने चाहिँ हाम्रो साझा दायित्वलाई हामीहरूले मिलेर चाहिँ पुरा गर्नुपर्छ भन्ने मलाई लाग्छ।